नमस्कार। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K, नेपाल's फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरुबाट हामी एउटै चीज चाहन्छौं, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। नेपाली संसार कर्मीहरुका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौं र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरू राख्नेछु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरूलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। तर अब समय भएको छ के कस्ता कार्यक्रमहरू यहाँहरु माझ हामीले जुन प्रेजेन्टेसन वाइज होस्, जुन हामीले इन्टरनेशनल स्टेजसम्म पुर्याउने एउटा कुराहरू गरिरहेका छौँ, कस्ता कार्यक्रमहरू आउँदैछन् त हाम्रो सबै अडियन्सको लागि भन्ने अब हामी खुलाउँदैछौँ। सो विदाउट फर्दर डिले पहिला सुरु यहाँ म बोलाउन चाहन्छु एकदमै यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेशनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यसकारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ। त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरुमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यसकारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नु होला। यी एक्साइटमेन्टका साथ तेस्रो शो को हामी अनाउन्स गर्दैछौँ र तेस्रो शो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु one and only none other than Deepak Raj Girisarlai on stage, please. A big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. Deepak Sarlai केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु। Thank you very much. यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि
आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो। एउटा कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा। त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो। र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यो रवि टिममा छु म, तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो। केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा। र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ। र मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद दीपक राज गिरिज्यूलाई र कङ्ग्रेचुलेसन्स एन्ड वी विश यु अ भेरी गुड लक। क्राइम पेट्रोल निकै नै भिन्दै अवतारमा उहाँलाई हामीले अवश्य पनि देख्न सक्छौँ। प्रायः हामीले व्यङ्ग्य गरिराख्नु भएको अनि एकदमै चक्लेटी हिरो जसरी पनि देखिरहेका थियौँ भने यसपालि क्राइम पेट्रोलबाट चाहिँ उहाँको एकदमै सिरियस अनि मोर एडभेन्चरस अनि एक्साइटिङ अवतार हामीले देख्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। Now with that, it's time we unveil the fourth exciting show on Galaxy 4K. र यसको unveiling को लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसैगरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिंगर काली प्रसाद बास्कोटा ज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र साथसाथै a young talent we have Ayush KC. Let's have him on stage, please. Ladies and gentlemen, let's give a very big round of applause. हजुर तपाईहरुको माझ यहाँ अनभिल भइसकेको छ सारेगामापा लिटल च्याम्प्स इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी शो रहेको छ यो कार्यक्रम र वी भेरी प्लिज टु हेभ सच अमेजिङ प्यानलिस्ट एज द गेस्ट एन्ड अफ कोर्स ड्युरिङ द एन्टायर शो। इन्दिराजी प्लिज थ्याङ्क यू शुभेच्छा। उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अलिकति रियालिटी शोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामापा लिएर आउँदैछौँ हामी। मलाई लाग्छ संसारमा 3टा चिज नमन पराउने कोही पनि छैन, एउटा फुल, अर्को बालबालिका र अर्को गीत सङ्गीत। सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ होला, मैले आश गरेकी छु। थ्याङ्क यू। सरी यहाँहरू सबैले देखिरहनु भएको हो। हामीले
फर्स्ट टाइम सिङ्गिङ रियालिटी सो नेपाल आइडल सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए, थुप्रै च्यालेन्जेसहरू थिए। तर यो 3 सिजन सक्दाखेरिको एउटा पाटो के भयो भने जसलाई हामीले जो त्यहाँ पार्टिसिपेन्ट हुन आउनुभयो, जो त्यहाँ गाउनु भयो, उहाँहरू सबैजना हाम्रो साथी हुनुभयो। साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ, हामीसँगै गाउनुहुन्छ, हाम्रो गीतहरू गाउनुहुन्छ, अथवा कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ, निकै धेरै व्यस्त हुनुहुन्छ। र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग, त्यसको लागि हामी एक्साइटेड छौँ। यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म बाल गायक आयुषको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सबैभन्दा अगाडि चाहिँ म एकदमै एक्साइटेड छु किन चिजमा भन्दाखेरि चाहिँ यही सोसँग चाहिँ म इन्डियामा पनि म गएको थिएँ, यही सोमा सारेगामा लिटिल च्याम्प्स, र त्यहाँ पनि मैले थुप्रै अनुभव चाहिँ मैले बटुल्न पाएँ। र साथै साथ अहिले यही सोमा चाहिँ म एज अ परिवारको रूपमा चाहिँ म जुड्न सफल भएको छु, त्यसमा म एकदमै खुसी छु। र यो पुरै इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मलाई यसै गरी नै मलाई प्लेटफर्म दिनुहुन्छ भने म आशा गर्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच। नेक्स्ट लेडिज एन्ड जेन्टलमेन, अब फेरि पनि पालो भएको छ अर्को एकदमै एक्साइटिङ सो अनाउन्स गर्नको लागि, र यसको लागि म मञ्चमा निम्त्याउन चाहन्छु a motivational speaker, a very inspiring personality, Ramesh Prasai ज्यूलाई। उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु। र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। र हाम्रो अर्को कार्यक्रमको अनाउन्समेन्टको लागि म बोलाउन चाहन्छु नेसनल इन्भेन्सन सेन्टरबाट आउँदै हुनुहुन्छ मीरा पोखरेलज्यू। यस कार्यक्रम चाहिँ रेस्पेक्टेड महावीर पुनज्यूले चाहिँ होस्ट गर्नुहुनेछ, बट सी इज हियर एज अ रिप्रेजेन्टेटिभ। उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार यहाँहरू सबैलाई। म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल, म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु यहाँहरूको अगाडि। राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है। हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ, ट्रेडिङ बेस्ड भइरहेको छ। हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस बनाउनु पर्छ, नेपालमै सामानहरू बन्नुपर्छ, नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ। ट्रेडिङ बेस्ड इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस्ड, म्यानुफ्याक्चरिङ बेस्ड हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ। र नेपालको केसमा पनि रिसर्च, इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ। र नेपालमा जस्तो सोसल सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ। र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस्, केही कुरा बनाओस्, फ्याक्ट्रीहरू बनाओस्, म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस्, प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस्।
भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ। त्यसरी नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स, रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर, हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउन सक्छ। र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट, राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट। थ्याङ्क यू भेरी मच। Next, we have another very, very exciting show to reveal in front of you all. र यो रिभिल गर्नका लागि म कवि नवराज पराजुलीज्यूलाई बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। सबैजनालाई नमस्कार। तपाईँले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट, त्यसैले 2 लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो यसको बारेमा केही भन्नलाई। म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नुपर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ, यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले, अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। अब पालो भएको छ फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभिल गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज लेडिज एन्ड जेन्टलमेन एन्ड ह्याभ हिम अन स्टेज। नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च अहोदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ। तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली संसार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु।
एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यस बीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ,
जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरतरी चुहिने छानो भएको बास आसमै खेल, जिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू